Hello, I would like to welcome you all in my YouTube channel. आज मैले तपाईहरुलाई फ्रेन्च आर्मी भ्याकेन्सी 2024 न्यू अपडेट्स लिएर आएको छु। अब ढिलो नगरिकन भिडियोतर्फ जाउँ है त। तल दिएको विविध विषयवस्तुमा रहेर आजको भिडियो बनेको छ। त्यसैगरी रिक्रुटेड अहिलेको साल 2024 मा चाहिँ जम्मा 1600 रिक्रुट गरेको छ र यसको ड्युरेसन अफ सिलेक्सन भनेको चाहिँ 3 वीक्स हुनेछ जम्मा। र सर्भिस पिरियडमा चाहिँ हामीले जम्मा 5 इयर्सको लागि चाहिँ हामीले कन्ट्र्याक्ट गर्नुपर्ने हुन्छ। र अहिले करेन्ट स्यालेरी भनेको चाहिँ 1380 युरोज आउँछ है। त्यसैगरी पर्सनल आइटमहरुमा चाहिँ हामीले 1 पेयर अफ स्पोर्ट्स शूज लान पर्यो हैन, 3 सेट अफ स्पेयर अन्डरवेयर्सहरु, टोयट्रिजहरु लान पर्यो। अनि क्याश म्याक्सिमम भनेको चाहिँ हामीले 70 युरो लान पर्यो, त्यो भन्दा बढी लान पाइएन है। र अननेसेसरी पर्सनल आइटम्सहरु जस्तै हामीले म्युजिक प्लेयरहरु र ब्याङ्क कार्डहरु हुन्छ, हामीले ज्वेलरी एन्ड भ्यालुएबल्सहरु हामीले लान पाउँदैनौँ। र फरबिडन पर्सनल अफेयर्समा चाहिँ हामीले कुनै पनि प्रकारको वेपन्सहरु लान पाउँदैनौँ, मोटर भेहिकल्सहरु अनि हाउस किजहरु लान पाउँदैनौँ है। त्यसैगरी मैले यहाँ तपाईहरुलाई अब जम्मा 14 वटा रिक्रुटमेन्ट सेन्टरहरु चाहिँ यहाँ हालिदिएको छु। यस्तो डिटेल्ससँग भिडियो पज गरेर हेर्नुस्। अब हामीले अफिसियली वेबसाइटको रूपमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले अब हाम्रो क्रोममा जाम, क्रोममा गइसकेपछि यसको अफिसियल वेबसाइट आइसकेपछि यसको अफिसियली वेबसाइटमा हामीले गएर विभिन्न एक्टिभिटिजहरु हामी हेर्न सक्छौं है। र यसको अफिसियल वेबसाइटको चाहिँ यो फन्ट चाहिँ यस्तो देखाउँछ। थ्यांक यू अल फर वाचिङ माई भिडियोज। अब यस्तै इन्फर्मेटिभ भिडियोहरु चाहनुहुन्छ भने मेरो च्यानल लाइक, सब्स्क्राइब र शेयर गरिदिनुस्। धन्यवाद।